मुस्कान दिएर आँसु बहन गाह्रो रहेछ। मुस्कान दिएर आँसु बहन गाह्रो रहेछ। पीडा लुकाएर खुसी रहन गाह्रो रहेछ। आफै भित्र हजार पीडाहरू राखेर पनि आफै भित्र हजार पीडाहरू राखेर पनि धेरै दुख्दो रहेछ मुटु सहन गाह्रो रहेछ। हुँदा रहेछन् सबैको बेग्ला बेग्लै कथाहरू। हुँदा रहेछन् सबैको बेग्ला बेग्लै कथाहरू। आफ्नो वेदना अरूसँग कहन गाह्रो रहेछ। पीडा लुकाएर खुसी रहन गाह्रो रहेछ। धेरै दुख्दो रहेछ मुटु सहन गाह्रो रहेछ। हेर्दा सजिलो त कहाँ छ र ताल र पोखरीलाई। हेर्दा सजिलो त कहाँ छ र ताल र पोखरीलाई। नदी जस्तै भएर पनि बहन गाह्रो रहेछ। पीडा लुकाएर खुसी रहन गाह्रो रहेछ। वृन्दा बगालेज्यूले अघिल्लो कार्यक्रमको लागि पठाउनु भएको यो छोटो मिठो गजलको साथै प्रिय साहित्य अनुरागी मनहरूमा म सुदर्शन पौड्यालको हार्दिक नमस्कार। हामी सबैको साझा साहित्यिक थलो नेपाली साहित्य सुधाको पेजबाट आइतबार बेलुकी 6 बजेदेखि प्रसार हुँदै आएको यो कार्यक्रम सिर्जनाका आवाजहरू अबदेखि यहाँहरूकै अनुकूलता र अनुरोध अनुसार हरेक आइतबार यसै समयमा अर्थात् नेपाली समय अनुसार बेलुकी 8 बजेदेखि करिब 1 घण्टाको लागि प्रस्तुत हुनेछ। आज 2077 साल वैशाख 19 गते तदनुसार 2 मे 2021। यस बेला नेपाली समयअनुसार बेलुकीको 8 बजिसकेको छ र स्थानीय ग्रीष्मकालीन समयअनुसार यहाँ बेलायतका घडीहरूमा अहिले अपराह्नको 3:15 बजेको छ। नेपाली साहित्य सुधाको यो साप्ताहिक प्रस्तुति सिर्जनाका आवाजहरू लिएर सधैँको आइतबार जस्तै आज पनि म सुदर्शन पौड्याल यहाँहरू समक्ष उपस्थित भएको छु। आफ्ना कुनै पनि विधामा रच्नुभएका रचनाहरूको साथ सहभागी हुनुहुन र यस कार्यक्रमलाई लाइक, कमेन्ट र शेयर गरी बढी भन्दा बढी मित्रहरूमाझ पुर्याई सहयोग गर्नुहुन पनि म हार्दिक निवेदन गर्छु। यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको पनि मैले सादर अपेक्षा राखेको छु। यो कार्यक्रमका रेकर्डेड बसाइहरू युट्युबमा पनि हेर्न सकिन्छ। त्यसैले दिएको लिंकमा गई मेरो यो च्यानल साहित्य सगुनलाई फलो र सब्स्क्राइब गरिदिनु हुन पनि म यहाँहरूलाई बिन्ती गरेको छु। यति भनिरहँदा यहाँ आउनुभएका सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्दै आएका कमेन्टहरूतर्फ आँखा लगाउँछु। रामचन्द्र शर्मा सर आइसक्नु भएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। लक्ष्मीप्रसाद गेवालीज्यूले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ। भरत आचार्य सर जो यस नेपाली साहित्य सुधाका एडमिन पनि हुनुहुन्छ, उहाँ पनि आइपुग्नु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ। बीके मकाजु सरले हेरिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। र गायत्री आचार्यज्यूलाई पनि म देखिरहेको छु, म्याम यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसबाहेक यहाँ हेरिरहनुभएका तर मैले नाम लिन छुटाएका यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत अभिवादन गर्दै यहाँ दुर्गा छेत्री सर र हरिलाल शर्मा सरको गेस्ट रिक्वेस्ट अर्थात् भनौँ कार्यक्रममा लाइभ उपस्थित हुनको लागि रिक्वेस्ट पाएको छु। म दुर्गा छेत्री सरलाई जोड्दैछु र त्यसपश्चात हरिलाल शर्मा सर कृपया लाइनमा रहिरहनुहोला, म यहाँलाई अवश्य जोड्नेछु। र यति भनिरहँदा बीके मकाजु सरले पनि रिक्वेस्ट पठाउनु भएको छ, मैले यहाँलाई पनि अवश्य जोड्नेछु, कृपया लाइनमा रहिरहनुहोला। म दुर्गा छेत्री सरलाई कार्यक्रममा जोड्नको लागि प्रयत्नरत छु। हेरौँ प्रविधिले साथ दिएसम्म हामी उहाँको रचनाहरू उहाँकै मुखार बिन्दबाट सुन्नेछौँ। नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। कार्यक्रम सञ्चालक आदरणीय दय गुरु लगायत यहाँ उपस्थित हुनुभएका
सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन साथसाथै सशक्त कवि आदरणीय गुरु हरिप्रसाद रिमालज्यूको आज पर्न गएको जन्मदिनमा यहीँबाट शुभकामना व्यक्त गर्न चाहे। अवश्य पनि गुरुले पछि सुनेर भए पनि स्वीकार गर्नुहुनेछ। फेरि पनि भन्न चाहन्छु आदरणीय गुरु हरिप्रसाद रिमालज्यूलाई लाखौं लाख जन्मदिनको लाखौं लाख शुभकामना। धेरै भूमिका नबाँडिकन शुभकामना। धन्यवाद। धेरै भूमिका नबाँडिकन मैले रचना लिएर आएको छु आज मुत्कारी मुसमन सालिममा। तिमी हौ उजेली तिमी मेरी तारा, तिमी हौ उजेली तिमी मेरी तारा, तिमी हौ उजेली तिमी मेरी तारा, बन्यौ जिन्दगीको सफरमा सहारा, तिमी हौ उजेली तिमी मेरी तारा। बुझेको छु मैले सबै भित्री रूप, बुझेको छु मैले सबै भित्री रूप, बुझेको छु मैले सबै भित्री रूप, बन्यौ बुझेको छु मैले स्टिकर के आएर बस्यो। बुझेको छु मैले सबै भित्री रूप, हुनै सक्ने छैनौ तिमी ज्यान महारा, बन्यौ जिन्दगीको सफरमा सहारा। अप्ठ्यारो परेमा रुपैयाँ कुनै दिन, अप्ठ्यारो परेमा रुपैयाँ कुनै दिन, अप्ठ्यारो परेमा रुपैयाँ कुनै दिन, डुली गाउँ बस्ती खोजौला निचारा, हुनै सक्ने छैनौ तिमी ज्यान मारा। छ सुन्दर जवानी हृदय झन् पवित्र, छ सुन्दर जवानी हृदय झन् पवित्र, छ सुन्दर जवानी हृदय झन् पवित्र, मोहित पार्न सक्ने अचम्मै छ पारा, डुली गाउँ बस्ती खोजौला निचारा। लुकामारी खेल्छु नजरमा म तिम्रो, लुकामारी खेल्छु नजरमा म तिम्रो, लुकामारी खेल्छु नजरमा म तिम्रो, नचाहिन्छ फेवा नचाहिन्छ रारा, मोहित पार्न सक्ने अचम्मै छ पारा। दियौ साथ हरदम दियालो जलायौ, दियौ साथ हरदम दियालो जलायौ, दियौ साथ हरदम दियालो जलायौ, कुनै दिन तिरौला लगाएको भारा, नचाहिन्छ फेवा नचाहिन्छ रारा, मोहित पार्न सक्ने अचम्मै छ पारा। तिमी हौ उजेली तिमी मेरी तारा, बन्यौ जिन्दगीको सफरमा सहारा, बन्यौ जिन्दगीको सफरमा सहारा। धन्यवाद। साह्रै नै
यहाँका हरेक शब्दहरू मुटु छुने हुन्छन्। सायद यो यहाँको मुटुको गहिराईबाट आएका शब्दहरू हुनन् र त्यसमाथि यहाँको वाचन अथवा भनौँ यहाँको गायनमा जुन एउटा मिठास छ त्यो शब्दले बयान गर्न सकिन्न। धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि। मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर दिनुभएका र यहाँ उपस्थित हुनुभएका फेसबुक लाइभबाट निहाल्नुहुने सुन्नुहुने प्रतिक्रिया दिनुहुने सम्पूर्णको पल शुभ रहोस्। पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अन्त्यमा आदरणीय गुरु हरिप्रसाद रिमालज्यूलाई जन्मदिनको शुभकामना दिँदै बजे लिन चाहन्छु। जय साहित्य। जय साहित्य। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो दुर्गा छेत्री सर। उहाँका रचनाहरू निकै नै हृदयस्पर्शी हुन्छन्। हामी सबैले सुन्यौँ, हामी सबैले सुन्दै आएका छौँ र त्यसै गरी उहाँका कार्यक्रम विभिन्न युट्युब च्यानलहरूमा उहाँका कार्यक्रमहरू, उहाँ सम्बन्धी कार्यक्रमहरू, उहाँका रचना वाचनका कार्यक्रमहरू को पनि हेर्ने सौभाग्य पाएको थिएँ मैले। यहाँहरूले पनि हेर्नुभयो होला र साह्रै नै मनपर्छ मलाई उहाँको रचनाहरू। र यहाँनिर लाइनमा हरिलाल शर्मा सर हुनुहुन्छ। त्यसै गरी बीके बाकाजु सर पनि आउनुभएको थियो। उहाँ अहिले लाइन मतलब यो उहाँको रिक्वेस्ट हटाउनु भएको रहेछ। कृपया रिक्वेस्ट गर्नुहोला यहाँको अनुकूलतामा। म हरिलाल शर्मा सरलाई जोड्ने तर्खरमा छु। नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको नयाँ सेड्युल अथवा भनौँ नयाँ समयमा यहाँलाई हार्दिक स्वागत छ। ए हजुर धन्यवाद। अनि यो कार्यक्रम चाहिँ अलिकति जुझ्ने भयो मेरो लागि त। अब हप्तामा एकचोटि मात्रै यसो फाटोफुटो देखिने मान्छे, अब सबैको जस्तो मछाड गर्ने फुर्सद पनि छैन आजकल। पहिला गरिन्थ्यो त्यति भने। र अब म छोट्याएर कविता नै भन्छु। मलाई मेरो विषयमा बखान केही पनि नगरिदिनु होला, मलाई त्यो मन पर्दैन। किनभने एक कविले चाहिँ कुनै प्रशंसाको लागि लेख्दैन। केही पनि बोल्नु नभनिदिनु होला, मेरो कविताले नै भन्छ। र म व्यक्तिगत पूजा गर्दिनँ। कसैलाई चाहिँ हजुरको शुभकामना दिनु पर्यो भने उसलाई व्यक्तिगत दिन्छु, कसैको कार्यक्रममा गएर दिन्न। म माने भने भगवानलाई मान्छु, नभए कुनै एउटा व्यक्तिगत होइन। हजुर रचनामा लागौँ। ल म कविता सुरु गर्छु। मेरो विषयमा केही बखान नगर्नु होला। मैले आशा गर्दै मलाई चाहिँ प्रशंसा गर्न पर्दैन कसैले। अब त्यो कविले त्यसको लागि नै लेख्दैन। हजुर म उन्मत्तता भन्ने शीर्षकमा कविता लिएर आएको छु। कविताले नि बोल्छ। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ जिल्लाको गलकोट। अहिले म अमेरिकाको मिशिगन राज्यमा बस्छु। म कविता सुरु गर्छु है त। हजुर प्लिज। धरतीमा अब राजनीति विधिको उन्माद आकस्मिक, उन्मादी अहिले ठुलो मुलुकमा नाच्दैछ उन्मत्तता। अभ्यासी सब नाइके मुलुकका आक्रोश उद्दण्डता। अभ्यासी सब नाइके मुलुकका आक्रोश उद्दण्डता। आशंका मनमा लिएर जनता आद्यन्त आशंकित। आशंसा मनको टुटेर जनता आवाज आक्रन्दित। उत्पादी मनुवा विचार मनमा अध्यात्म अभ्यर्थना। प्रस्वेदी मनुवा असाध्य सुखमा उत्साह उत्साहित। उद्योगी ढुकुटी विशाल धनमा खोज्दैन भिक्षाटन। आशौची मनको अटेर मनुवा उन्माद आज्ञापित। आस्था शून्य बनी विवाद मनमा उत्पात आरोपक। उत्पाती मनले प्रमाद वशमा मार्दैछ आध्यात्मिक। मै
सुत्ता मनमा कुबाब बढुवा आजन्म आरक्षित मान्छेका मनमा विचार चिरिया ओहोर दोहोरमा देवात्मा शिवको विराट महिमा आच्छन्न संसारमा शुद्धात्मा मनमा रहेन कहिले उन्माद सम्भावना पापात्मा मनमा विकार बसुवा आक्रोश तीर्थाटन योगाभ्यास गरे विचार असली बढ्नेछ आकृष्टता आस्थाहीन भए विकार बढुवा हट्नेछ आत्मीयता आफू शान्त रहे विचार मनको बन्नेछ आह्लादित प्राणायाम बढे विचार बढुवा मान्छे सकारात्मक प्राणायाम बढे विचार बढुवा मान्छे सकारात्मक हस् त धन्यवाद यहाँसँग समय छ भने मैले अझ एउटा रचना सुनाउँछु होइन भने बिदा हुन्छु हजुर हुन्छ जाऊ ए ल अप्ठ्यारो नमान्नु होला अब कतै मेरो कुराले यहाँलाई चित्त नदुखाओ र मेरो दुखेको छैन मेरो कार्यले यहाँलाई असर नपरोस् कतै चित्त नदुखोस् त्यो मेरो चाहना हो सबैलाई चित्त बुझाउन त सकिँदैन तै पनि कोसिस चाहिँ गर्नुपर्छ सरलाई चित्त त बुझाउनु पर्यो किनभने अब आफू चाहिँ नि माग्ने पर्यो अर्को चोटि धोका लाउनु होइन हामीहरू यहाँ कोही पनि माग्ने छैनौँ कोही पनि दिने छैनौँ हामीहरू सोच्नुहुन्छ उहाँहरूले कन्टेन्ट ब्लक गरेर राख्नुहुन्छ त्यही भएर चाहिँ मलाई अलिकति हजुर रचनामा लाग्नु हजुर हजुर मैले अर्को चाहिँ नि आतपी आत्मश्लाघा भनेर अर्को कविता लिएको छु आत्मश्लाघा भनेको आत्मप्रशंसा हो हजुर आफ्नो मात्रै प्रशंसा गर्ने हजुर अब त्यो सबैमा छ होला सायद अब त्यो म पनि छ होला हुनुपर्छ अलिकति तर अलिक बढी हुनु भएन त्यो सबै हटाउन सकिने होइन कसैले पनि सक्दैन यिनीहरूलाई व्यवस्थापन गर्ने मात्रै हो नभए चाहिँ रिस त्याग अब चाहिँ घमण्ड त्याग अथवा लोभ त्याग भनेर कसैले त्याग्न सक्दैन त्यो हाम्रो शरीरको कोष जस्तै हो अब चाहिँ त्यो हट्ने होइन पटक्कै एकचोटि चाहिँ भगवान कृष्णले चाहिँ नि अर्को चाहिँ उसले नाम मैले भुलेँ कसले चाहिँ धमाधम चाहिँ नि शत्रु मारेको देख्दाखेरि तलतिर ओर्लेर चाहिँ रथको पाङ्ग्रा तान्नु भयो अनि त्यसपछि चाहिँ नि अर्जुनले कि कसले सोध्यो भगवान किन त्यसो गर्नुभएको भन्दा अब चाहिँ त्यो कहिले काहीँ भगवान कृष्ण पनि त्यस्तो हुनुहुन्छ अरे भने शिवजी ताण्डव नृत्य गर्नुहुन्छ कसैले नि हटाउन सक्दैन त्यो हजुर हजुर रचनामा लाग्नु एकदमै यो आतपी आत्मश्लाघा यो स्वर्गधरा छन्दमा छ मृब्नैरयानां त्रयेण त्रिमुनियतियुता स्वर्गधरा कीर्तितेयम् आत्मश्लाघा बढेको अहित मनुजमा आकडा शीघ्रकारी आत्मत्यागी रहेनन् छल बल बलिया डुल्दछन् जीवधारी ब्रह्मा विद्या नजान्ने छल बल छलको गर्दछन् व्यक्तिवादी ब्रह्मा ज्ञानी कता खै झटपट अरुआ बन्दछन् शक्तिशाली ब्रह्मा ज्ञानी कता खै झटपट अरुआ बन्दछन् शक्तिशाली आँखा लाग्दो बडाको महल भुवनमा देख्दछौँ व्यक्तिवाद इच्छा लाग्दो अचाक्ली चहल पहलको जिन्दगी व्यक्तिवृत्त भ्रष्टाचारी असाध्यै सडक सडकमा खोज्दछन् देशभक्ति झन्का झन्की गरेका
मुलुक निडरले लुट्दछन् भुक्तभोगी। दे नो हाउ टु डु इट। साला खाला समीक्षा गडबड कसरी सोद्धछन् मध्यराती। पल्के ढाडे बिराला वरिपरि दुधको जब्द छन् रामनामी। पल्के ढाडे बिराला वरिपरि दुधको जब्द छन् रामनामी। आफ्नो मात्रै सपारे झटपट छलमा नाच्दछिन् जिन्दगानी। सोझा सोझी गुनासो भरसक उनले भेट्दछन् मानहानी। अरू केही छैन। जल्दा जल्दी बिहानै झटपट घरमा उठ्दछन् कर्मवादी। जीवात्माको भलोमा दिनभर मनमा सोच्दछन् धर्मवादी। घम्सा घम्सी नजान्ने बिरह र पिरमा पर्दछन् शान्तिवादी। प्राणायामी गरेका खलबल नगरी डुल्दछन् विष्णुवादी। पुण्यात्माले गरेका सविनय बिनती भन्दछन् विष्णु विष्णु। पुण्यात्माले गरेका सविनय बिनती भन्दछन् विष्णु विष्णु। शुद्धात्माले गरेका शिव शिव मुखमा बातमा कृष्ण कृष्ण। शुद्धात्माले गरेका शिव शिव मुखमा बातमा कृष्ण कृष्ण। देवात्माका विरोधी अकल गुमहरू भिड्दछन् विष्णु साथ। आत्मसलागा नजान्ने मधुर वचनमा बोल्दछन् कृष्ण साथ। आत्मसलागा नजान्ने मधुर वचनमा बोल्दछन् कृष्ण साथ। हस् त धन्यवाद। मैले एउटा कुरा यहाँ के भन्न चाहेँ भने मैले कुनै कुराको ओकालत गर्न खोजेको होइन, तर भगवान कृष्णको तस्बिरमा हेर्नु होला, चाहे बालककालको तस्बिर अथवा पछाडिको, कसैलाई रिस उठेछ भने मलाई भन्नु होला, पटक्कै रिस उठ्दैन। त्यस्तो खालको चाहिँ तस्बिर छ भगवान कृष्णको। उहाँ जोसँग पनि मिल्ने, बच्चासँग पनि मिल्ने, गोपिनीहरूसँग पनि मिल्ने, जता पनि तयार हो। व्यक्तित्व त्यस्तो हुनुपर्छ। अहिलेका नेताहरू चाहिँ तपाईँको 2 जना मिल्न नसकेर छुट्ने, सबै चाहिँ फुटियाछ। अझ उनीहरूले चाहिँ दिन्छन् मजाको चाहिँ लेसन। अब के भन्नु। धन्यवाद। त्यति भने भन्नु भने। हजुर हस्, मैले यहाँले भन्नुभयो जस्तै गरी मैले यहाँको बारेमा केही पनि भनिनँ र यहाँबाट बिदा हुन्छु। एकदमै धन्यवाद। म त्यसमै खुसी छु सर, अत्यन्तै खुसी। उहाँ हुनुहुन्थ्यो हरिलाल शर्मा सर, र उहाँले भन्नुभयो जस्तै मैले उहाँको बारेमा केही पनि भनिनँ। लक्ष्मी पोखरेल म्याम आउनुभएको छ यस कार्यक्रममा लाइभको लागि, र यसबिचमा बीके माकाजु सर अघि नैदेखि लाइनमा हुनुहुन्छ। म बीके माकाजु सरलाई जोड्नेछु र तत्पश्चात लक्ष्मी म्यामलाई म अवश्य जोड्नेछु। हेरौँ, म बीके माकाजु सरलाई जोड्ने तर्खरमा छु। यस बीचमा यहाँ आएका कमेन्टहरू तर्फ म हेरिरहेको छु, र खास गरी नानु दाहाल सुवेदी म्यामले, नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। नमस्कार सर, नमस्कार। एकदम आराम सर, धेरै ग्याप भयो, आज बल्ल जोडिन मौका पाइयो, खुसी लाग्यो सर। हजुर, सायद यो समय अलिकति बढी अनुकूल मिल्छ कि? म त्यही भएर आज म 2टा कविता वाचन गर्छु सर। हजुर अवश्य, हाम्रो अहोभाग्य। एउटा यो समसामयिक कविता, यो कोरोना सम्बन्धी सजग रहनु। हजुर, मैले भर्खरै पढेको थिएँ, तर यहाँकै शब्दमा, मतलब यो अफलाइन पढेको थिएँ। अच्छा, म सुरु गर्छु। सुनौ। हजुर। नहुनु वर सर्नु पर, नहुनु वर सर्नु पर, सकिन्छ अझै बस्नु घर घर। मान्नु कोरोनाको डर,
किनकि यो रोग कोबाट सर्छ, किनकि यो रोग कोबाट सर्छ, कसरी सर्छ हुँदैन थाहा, त्यसैले कोही कसैको नपर्नु भर। हात धुनु साबुन पानीले, हात धुनु साबुन पानीले, सफा गर्नु स्यानिटाइजरले, लगाउन मास्क कहिले नभुल्नु, लगाउन मास्क कहिले नभुल्नु, कहीँ जानु पर्दा सावधानी अपनाउनु। हुलमुल हो यो रोगको बिउ, हुलमुल हो यो रोगको बिउ, हुल हुज्जतबाट बचाउनु जिउ, हुलमुल हो यो रोगको जिउ, हुल हुज्जतबाट बचाउनु जिउ, नहुनु अतेरी साधारण रोग झैं गरी, नहुनु अतेरी साधारण रोग झैं गरी, कोरोना कहर यो रोग हो मानव मृत्यु जहर, कोरोना कहर यो रोग हो मानव मृत्यु जहर। नगर्नु मनोमानी, अपनाउनु सावधानी, बस बढाउनु दूरी, बस बढाउनु दूरी, नदेखाउनु चुरीफुरी, मानव हो प्राणी विद्वान, त्यसैले हुनु सावधान। गरे यति अवश्य भाग्छ कोरोनाको जीवाणु जति, गरे यति अवश्य भाग्छ कोरोनाको जीवाणु जति। धन्यवाद। हजुर, साह्रै नै समसामयिक र एकदमै सन्देशमूलक। यहाँका हरेक रचनाहरू सन्देशमूलक हुन्छन्। त्यसमाथि यो त एकदमै हामी सबैले थाहा पाइरहेको, तर कहिलेकाहीँ पालन गर्न बिर्सने कुराहरूलाई यहाँले रचनामा सम्झाउनु भएको छ। धेरै धेरै धन्यवाद यसको लागि। र भन्नुहुन्थ्यो दुईटा रचना लिएर आएको छु। म अर्को एउटा यो प्रेम रोग भन्ने एउटा छोटो कविता सर म वाचन गर्छु। अवश्य। प्रेम रोग। दुख्छ यति साह्रो, दुख्छ यति साह्रो, सहन मुस्किल गाह्रो, देखिँदैन घाउ, देखिँदैन घाउ, कहाँ कसरी दुख्छ भन्नै अप्ठ्यारो, नमिल्छ गर्न मलम पत्ती, नमिल्छ गर्न मलम पत्ती, मिल्छ खान औषधि, हुन्छ तन भारी, हिँड्छ मन भौटारी, हुन्छ तन भारी, हिँड्छ मन भौटारी, न वैद्यले सक्छ रोग खुत्याउन, न सक्छ डाक्टरले निको पार्न, न वैद्यले सक्छ रोग खुत्याउन, न सक्छ डाक्टरले निको पार्न, हुन्छ छिनमै सन्चो, हुन्छ छिनमै बिन्चो, फगत भइरहन्छ कस्तो कस्तो अचम्मको रोग त्यो, प्रेमीहरू भन्दछन् प्रेम रोग हो यो, प्रेमीहरू भन्दछन् प्रेम रोग हो यो। धन्यवाद। हजुर, साह्रै नै एकदम मुटु छुने रचनाहरूको लागि धेरै धेरै धन्यवाद यहाँलाई। र यसै गरी फेरि फेरि पनि आइरहनु होला कार्यक्रममा भन्ने अनुरोध गर्दै अहिलेलाई बिदा हुन चाहे। हस् सर, जोडिदिनु भयो, एकदमै खुसी लाग्यो। जोड्न चाहेर पनि अस्ति जोड्न नसकेको अवस्था थियो। यति भने अहिले बिदा हुन्छु। हस्त, नमस्कार। हवस् त। उहाँ हुनुहुन्थ्यो बिके माकाजु सर, भक्तपुर झौखेलबाट। यहाँनिर लक्ष्मी पोखरेल म्याम र नारायण उपाध्याय सर आउनुभएको छ कार्यक्रममा जोडिनको लागि। म लक्ष्मी पोखरेल म्यामलाई अवश्य जोड्नेछु। र त्योभन्दा पहिले यहाँ वाचनको लागि आएका रचनाहरू हेर्ने क्रममा माफ गर्नुहोला, मैले अलिकति यहाँनिर लुज गरेँ। वाचनको लागि यहाँ रचनाहरू पाएको छु मैले। र त्यस बीचमा दीपक आचार्य सरले रचना पठाउनु भएको छ, म अवश्य वाचन गर्नेछु। र त्यसै गरी नानु दाहाल म्यामले पनि रचना पठाउनु भएको छ। वास्तवमा यो रचना उहाँले अघिल्लो हप्ता नै पठाउनु भएको थियो। मैले अवश्य वाचन गर्नेछु यस कार्यक्रममा। अहिलेलाई भने म लक्ष्मी पोखरेल म्यामलाई जोड्ने तर्खरमा छु।
एडिङ भइरहेको छ। हेरौँ समयले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म उहाँका रचनाहरू सुन्ने सुनाउने हामी गर्ने नै छौँ। र यस बीचमा हजुर हजुर नमस्कार, नमस्कार। हार्दिक स्वागत छ पुनः एकपटक यस कार्यक्रममा। हजुर धन्यवाद। हजुरलाई पनि नमस्कार। हजुर आरामै हो त? हजुर आरामै, अनि यहाँ हजुर पनि आरामै हुनुहुन्छ? हजुर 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 राम्रो छ हाम्रो यतातिर। अब यो कोरोनाले त्राहीमाम छौँ होइन, घरभित्र हजुर हामी सुरक्षित बसेका छौँ। हजुर अब भयावह स्थिति छ अहिले नेपालमा पनि, इन्डियाको जस्तै भइसकेको छ होइन। अब हजुर गाह्रो अवस्था छ, अनि त्यस्तै छ। अनि आज मैले लघु कथा लिएर आएको छु हजुर र हजुर सुन्नु हजुर। नेपाली साहित्य सुधा हेरिरहनु हुने र सुन्नुहुने सम्पूर्णमा नमन। लघु कथा हराएको डर। हिउँदका छोटा दिन मिलिक्क गर्न नभ्याउँदै अँध्यारो भइहाल्छ। त्यसमाथि समय बेलाको चालानीको छैन। मोहनी अलि चिन्तित देखिन्छ। 7 बज्यो, कराते सिक्न भनेर गएकी छोरी घर फर्केकी छैन। भित्र बाहिर गर्छिन्, आमा नहो मन नमान्दो हो। सभा 7तिर छोरी मूल ढोकामा देखा परी। आमा चाहिँले हकारिन्, के हो कपु चाला, यति बेर लगाउने हो? वरपर कार्य के भन्छ? मुखमा वरपरको नाम आयो। मलाई दुनियाँको मतलब छैन र के सोध्छन् भन्ने गुनेर बस्ने फुर्सद पनि छैन। छोरीले जवाफ तेर्स्याई। होइन के भन्छे यो? मलाई तेरो चिन्ता हुँदैन र? मोहनी अब भने पक्का आमा भनेर बोल्यो। कपुले बुझिछ, हो यसो भन्नु न। दुनियाँले मेरो बारे चिन्ता लिएको भन्दा मलाई मेरी आमाले चिन्ता लिएको निको लाग्छ। चिन्ता नै लिने हो भने हेर्नुहोस् आमा, म सामाजिक मान्छे हुँ। मैले मगाउनु पर्छ। मेघको नाद हुँदा सबैले चाल पाउने मात्र होइन, त्रसित पनि हुन्छन्। मैले जे देखेँ सोचे भएका कुरा र सिप मैले जिउनै पर्दछ। कता कता दार्शनिक पनि छि कपु। मोहनीलाई डर लागिरहन्छ। कुरा बिट मार्ने प्रयासमा आमाले भने, छोरी नराम्रो समय भनेर आउँदैन, आफू जोगेर हिँड्नुपर्छ। छोरी कुरा सक्ने मुडमा थिइन क्यार। आमा, करातेमा उत्कृष्ट हुन्छु। मेरा साथी केटाहरू नै छन्, बेसी छन्। अरूले फकाउँदै म फकिन्न नि। त्यही पनि राति राति अबेरसम्म आमाले बीचमा कुरा काटिन्। होइन आमा, अरूहरू गइसकेपछि मलाई गुरुले राम्रो ट्रेनिङ दिनुहुन्छ। विश्वास गर, मेडल पक्कै जित्छौ भन्नुहुन्छ। आमाको मन भरङ्ग भयो, आङ सिरिङ्ग भएर आयो। किन त एक्लीलाई यति रातिसम्म? अरू चाहिँ किन सिक्दैनन्? आमा न हो, अरू कोही हुँदैन, किन डराएको? डरले गर्दा प्रगति हुँदैन। जसको निर्णय दृढ हुन्छ उसले संसार आफ्नो पक्षमा गर्न सक्दछ। आमा, डर लागिहाल्छ, त अझै सानी छेस। अरूले फाइदा लिने हुन् कि? होइन आमा, म ठुली भइसकेकी छु। तपाईँले अझ दह्रो पो बनाउनु पर्दछ। तपाईँ आफै चिन्ता गरेर हुँदैन। म बलियो भयो भने तपाईँ पनि सुरक्षित हुनुहुन्छ। त्यसैले ममा उत्साह र जोस जाँगर चाहिँ थप्नुहोस्। बुजुर्ग झैँ कुरा गरी छोरीले। त्यस्ता छोटा दिन लामा दिन गर्दा गर्दै दिन बिते। साँच्चै छोरीले अन्तर्राष्ट्रिय खेलमा स्वर्ण पदक जिते। घर फर्कँदा रातै जिउभरि फुलमाला खादाले पुरेर आउँदा मोहनीलाई आफ्नो सपना फक्रेको भान भयो। 12 वर्षसम्म केही खोज खबर नगर्ने बाउले छोरी पछि पछि हाते माइक लिएर गाउँभरि फुक्दै हिँडे। देख्यौ मेरी छोरीको करामत, छोरी कस्तो, छोरी कस्तो। धन्यवाद, नमस्कार। मेरो लघु कथा यति नै। साह्रै नै म यो सुनिरहेको थिएँ र यहाँनिर बिचमा अलिकति यो एउटा सकारात्मक किसिमको अन्त्य आयो। त्यसको लागि साह्रै नै मन एउटा एक किसिमले ढुक्क भयो है। यहाँनिर यो लघु कथाको खास गरी आमा छोरीको जुन बेलाको वार्तालाप थियो, त्यस बिचमा त्यो बेलामा अलिकति डर पसेको थियो, चिसो पसेको थियो मनमा, र पछि एकदम पोजिटिभली कथा सिद्ध्याउनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, हार्दिक आभार। मेरो कथा सुनेर बस्नुहुने र मलाई सल्लाह सुझाव दिनुहुने सम्पूर्णमा नमन। नमस्कार। हस् त, अहिले बिदा हुन्छु। हवस्, नमस्कार। हवस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो लक्ष्मी पोखरेल म्याम। साह्रै नै रमाइलो लघु कथाहरू, सन्देशमूलक लघु कथाहरू लेख्नुहुन्छ उहाँले। कविता पनि उत्तिकै राम्रो लेख्नुहुन्छ र यस
कार्यक्रममा लघु कथा लिएर आउनुभएको थियो। धेरै धेरै धन्यवाद उहाँलाई। यहाँनिर म कोरोना भाइरस शीर्षकको रचना नानुमैया दाहालज्यूले अघिल्लो हप्ता नै पठाउनु भएको थियो। म यसलाई वाचन गर्ने वाचन गर्नको लागि व्यग्र छु र त्यसै गरी दीपक आचार्य सरले पठाउनु भएको रचना छोटो मिठो रचना छ, म यसलाई वाचन गर्छु। मेरो गजल वाचन गरिदिनु होला भनेर लेख्नु भएको छ। मलाई मेरै भोकले लुच्यो। म यसलाई भाका हाल्न त मेरो बुताले भ्याउँदैन, तैपनि म आफ्नो धोत्रो मोत्रो आवाजमा जसरी हुन्छ वाचन गर्छु। मलाई मेरै भोकले लुच्यो, जिन्दगीमा सबै थोकले लुच्यो। मलाई मेरै भोकले लुच्यो, जिन्दगीमा सबै थोकले लुच्यो। लिएर पैसा त्यो गल्ली गल्ली चौकले लुच्यो। सफलता हुन नचाहेकै हैन म, असफलता प्रत्येक ईर्ष्याको जोकले लुच्यो। मलाई मेरै भोकले लुच्यो, जिन्दगीमा सबै थोकले लुच्यो। यो रचना त्यो दीपक आचार्य सरको। धेरै धेरै धन्यवाद रचना पठाउनु भएकोमा। र यहाँनिर म कोरोना भाइरस शीर्षकको रचना नानुमैया दाहाल म्यामले पठाउनु भएको छ खोटाङबाट। तिमी दिन्छौ मलाई यमराजको उपमा, तिमी दिन्छौ मलाई यमराजको उपमा, तर परिवर्तन गर्दैनौ, तर परिवर्तन गर्दैनौ आफ्नो सोच व्यवहार र जीवन शैलीमा। पृथ्वी पृथ्वी सबै प्राणीहरूको साझा थलो, निजी ठान्यौ तिमीले प्रकृति सृष्टि सन्तुलनको मियो। उपभोग्य साधन मात्र मान्यौ तिमीले। तिमी जस्तै अरू मानव साझा शत्रुसँग जुझ्ने तिम्रो प्रिय साथी, आफ्नै शत्रु ठान्यौ तिमीले। तिमी जस्तै अरू मानव साझा शत्रुसँग जुझ्ने तिम्रो प्रिय साथी, आफ्नै शत्रु ठान्यौ तिमीले। आत्मकेन्द्रित सपना देख्यौ, आत्मकेन्द्रित सपना देख्यौ, अहंकारले निलिदियो तिम्रो चेतना पनि। बनायौ बम बारुद र आणविक भट्टी, दुनियाँलाई मुठ्ठीभर राखेर कजाउन। म जन्मिए अब बचाऊ तिम्रो अस्तित्व, तिम्रो जीवन मलाई पराजित गर्नुमा छ यस बेला। भोकको रूप परिवर्तन गर्नुपर्छ तिमीले। संसार जित्ने अहंकार त्याग्नुपर्छ तिमीले। प्रकृतिसँगको व्यवहार मित्रतामा बदल्नुपर्छ तिमीले। तिम्रो दैनिक व्यवहारमा सरसफाई र शुद्धतामा ध्यान दिनुपर्छ तिमीले। तिम्रो हिँडाइ बसाइ र डुलाइमा सामाजिक दूरी कायम गर्नुपर्छ तिमीले। जसरी भए पनि प्रतिरोध क्षमता बढाउनु पर्छ तिमीले। मलाई रोक्ने छेक्ने सबै उपाय अपनाउनु पर्छ तिमीले। किनकि तिम्रो जीवनमा मात्र मेरो मृत्यु छ, मेरो जीवनमा त तिम्रो मृत्यु छ। यो अत्यन्तै समसामयिक म कोरोना भाइरस शीर्षकको रचना नानु दाहाल सुवेदी म्यामले पठाउनु भएको थियो र धेरै धेरै धन्यवाद यो रचनाको लागि। र यहाँ अर्को मुक्तक पठाउनु भएको छ दीपक आचार्य सरले। म यो मुक्तक वाचन गर्छु र त्यसपछि आशा गरौँ यहाँहरूसँग भलाकुसारी गर्ने फेरि पनि अर्को मौका मिल्नेछ। यहाँको कल रिक्वेस्ट अथवा भनौँ यसमा लाइभ जोडिनको लागि अनुरोधलाई म कुरेर बसिरहेको छु। कृपया अनुरोध पठाउनु होला, म यहाँलाई अवश्य जोड्नेछु। र यो मुक्तक बतास मन्द मन्द रहेछ,
बतास मन्द मन्द रहेछ, पवित्र जन्मस्थल साँच्चीकै आनन्द रहेछ। बतास मन्द मन्द रहेछ, पवित्र जन्मस्थल साँच्चीकै आनन्द रहेछ। फूलको बासना त अन्त पनि सुगेथे, फूलको बासना त अन्त पनि सुगेथे, तर त्यहाँ त ढुङ्गा माटोमै सुगन्ध रहेछ, त्यहाँ त ढुङ्गा माटोमै सुगन्ध रहेछ। हुन त हामीहरू आफ्नो गाउँसँग आफ्नो माटोसँग हमेसा जोडिएका छौँ। टाढा भए पनि मुटुमा आफ्नो सानो गाउँ लिएर हिँडेका छौँ, आफ्नो जन्मेको ठाउँ लिएर हिँडेका छौँ र सबै बेला गाउँमा रमाउने फुर्सद हुँदैन र अहिले कोरोनाको यो कहरले गर्दा कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तै हामीहरू मध्ये धेरै अहिले गाउँमा फर्किएका छौँ, गाउँमा रमाएका छौँ भनौँ एक किसिमले, अथवा भनौँ अलिकति सुरक्षित पनि महसुस गरेका छौँ सहरको भिडभाडमा भन्दा गाउँमा। र त्यसै बेला यो गाउँमा आफू हुर्केको ढुङ्गा माटोको बास्ना, त्यहाँको सुगन्ध, त्यहाँको अपनत्व, आफ्नोपनलाई लिएर दीपक आचार्य सरले यति मिठो मुक्तक लेख्नुभएको छ। त्यसलाई केही हरफहरूमा, केही शब्दहरूमा उतार्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। यति मिठो मुक्तकको लागि कता कता कुतकुते आयो पढिरहँदाखेरि। र यहाँनिर आएका कमेन्टहरूमा रामचन्द्र शर्मा सर अवश्य सर भन्नुभएको छ। म रामचन्द्र शर्मा सरलाई जोड्ने तर्खर गर्दैछु। र त्योभन्दा पहिले असन्तुष्ट जलन सरले नमस्ते सुदर्शन सर लगायत उपस्थित सम्पूर्णमा भन्नुभएको छ यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा, नमस्कार। र मिल्छ भने आफ्ना रचनाहरूको साथ उपस्थित हुनुको लागि म हार्दिक अनुरोध गर्छु असन्तुष्ट सर। बीके माकाजु सरले लेख्नुभएको छ यथार्थ हो जस्तो लाग्यो नानी मायाज्यूको कविता भन्नुभएको छ। अवश्य पनि। त्यसै गरी समय मिलेमा मैले पनि एउटा लघु कथा ल्याएको छु, मिल्छ भने वाचन गर्छु भनेर मन्जु आचार्य म्याम भन्नुहुन्छ। अवश्य पनि म यहाँलाई अवश्य जोड्नेछु। र समयले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म यहाँको लघु कथालाई यस कार्यक्रममा हामीहरू सबै मिलेर सुन्नेछौँ। कृष्ण शरण उपाध्याय पौडेल सर आउनुभएको छ। यहाँलाई हार्दिक स्वागत छ सर यस कार्यक्रममा। यहाँको उपस्थिति नै हाम्रो लागि, मेरो लागि ठुलो गौरवको कुरा हो यस कार्यक्रममा। र यहाँले यस कार्यक्रमको लागि रचना यदि सम्भव हुन्छ भने कमेन्टमा पोस्ट गरिदिनु भयो भने हामी, अथवा भनौँ म लगायत हामी सबै कृतकृत्य हुने थियौँ। लक्ष्मी पोखरेल म्यामले सुन्दर वाचन भन्नुभएको छ। धेरै धेरै धन्यवाद प्रशंसाको लागि। बीके माकाजु सरले अर्को कविता पठाउनु भएको छ। मैले कवितालाई अवश्य वाचन गर्ने प्रयास गर्नेछु। सुन्दर वाचन प्रभु भन्नुभएको छ। धेरै धेरै धन्यवाद प्रभुजीलाई, लक्ष्मी प्रसाद गेवालीज्यू। सुदर्शन बाबु हार्दिक नमस्कार, साथै सम्पूर्ण साहित्यिक मनमुटुमा पनि हार्दिक हार्दिक नमस्कार भनेर कृष्ण शरण उपाध्याय पौडेल सर आफ्ना सुललित शब्दहरूमा लेख्नुहुन्छ। र भरत आचार्य सरले नमस्कार सर भन्नुभएको छ। म पुनः उहाँको शब्दहरूलाई दोहोऱ्याउँछु। र यस बिचमा कलको लागि म रामचन्द्र शर्मा सरलाई जोड्ने प्रयास गर्दैछु र त्यसपछि म मन्जु रियाल म्याम र रामचन्द्र सर दुवैजनाको मैले यहाँनिर कल रिक्वेस्ट पाएको छैन र यहाँनिर जोड्ने को लागि अप्सन पनि देखिएको छैन। कृपया कल रिक्वेस्ट गर्नुहोला, म अवश्य जोड्नेछु। र यहाँ आएका रचनाहरूमध्ये खेमलाल पहाडी सरले लघुकथा पठाउनु भएको छ, अवशेष शीर्षकको। र म यो लघुकथा वाचन गर्ने तर्खरमा छु।
र त्यसै गरी माफ गर्नुला म यहाँनिर कमेन्टमा रचनाहरू हेर्दैछु कतै सजिलोसँग छुट्छन् रचनाहरू, त्यसैले म छुटाउन चाहन्न। त्यसैले यहाँ हेरिरहँदाखेरि कहिलेकाहीँ अलिकति अकमकी जस्तो हुन्छ। र यस बिचमा यहाँनिर कल रिक्वेस्ट पनि पाएको छु। रामचन्द्र शर्मा सर हुनुहुन्छ। म यो लघुकथालाई एकैछिन थाती राखेर म रामचन्द्र शर्मा सरलाई जोड्दैछु। माफ गर्नुहोला खेमलाल सर, म यहाँको लघुकथा अवश्य वाचन गर्नेछु। र उहाँ रामचन्द्र सर लाइनमा हुनुहुन्थ्यो र पुनः हराउनु भयो। यदि मिल्छ भने फेरि पनि रिक्वेस्ट गर्नुहोला सर, म यहाँलाई अवश्य जोड्नेछु। यदि प्रविधिले साथ दिएसम्म, समयले साथ दिएसम्म, अनुकूलताले साथ दिएसम्म। त्यसै गरी मन्जु आचार्य म्याम, माफ गर्नु न, मन्जु अर्याल म्याम लाई म जोड्ने तर्खरमा छु। हेरौँ एडिङ भइरहेको छ। नमस्कार। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। हजुर, मेरो पनि सबैजनालाई नमस्कार। म मन्जु अर्याल टोरन्टो क्यानाडाबाट बोल्दैछु। हजुर, आज मैले चाहिँ सानो एउटा लघु कथा लिएर आएकी छु। हजुर अवश्य। यो चाहिँ हाम्रो पहाड र तराईको कथालाई लिएर लेखेको हो। कसैले पनि अन्यथा नलिदिनु होला। हजुर, मेरो कथाको शीर्षक छ, लघु कथाको शीर्षक छ आलु भुजिया। उहिलेको कुरा हो। तराईको केटा पहाड कुम्ले बिहे गर्न गएका थिए। तरकारी भात खाँदै दिनभरि हिँड्ने र राति बास बस्ने गर्दै 4 दिनमा पुगेका जन्तीहरू गन्तव्यमा पुगे। सालाको बिहेमा भिनाजु पनि जन्ती गएका थिए। केटीको बाबुले जन्तीलाई छुट्टै घरमा बस्ने व्यवस्था गरिदिए। सिरक, डस्ना, काम्लो, भान्से पनि दिए। यो सबै चलन चाँजो देखेर भिनाजुले सालालाई भने, रे बौआ, तेरा ससुराली पहाडका धनी मानी हुने खाने जमिनदार रहेछन् र आफै अर्कै छ। अब बस्न छुट्टै घर, अनि त्यसपछि सिरक डस्ना, अब सबै कुरा देखेर चाहिँ उनले जिस्काए सालालाई। आज चाहिँ राम्रो मेजबानी हुने भयो हाम्रो, बाटोभरि तरकारी भात खाँदै आएको। अनि सालो निकै कुल खानदानमा बिहे गर्न लागेकोले मुसु मुसु हाँसेर भन्यो, ठट्टा हो र भिनाजु, लडतरो ठाउँमा म कहाँ हुन्छ भन्थे र भनेर भने। भान्सेले खाना बनायो। तोती फेरेर 7 जना बाहुनहरू 7 जना जन्ती घुम्ने पिर्कामा बसे। झर्के थालमा माथिबाट घिउ राखेको भात, काँसको कचौरामा तरकारीको झोल, भातको छेउमा सिसीमा खाँदेको अचार थियो। भात देखेर जन्तीले मुखामुख गरेर हेरे र मनमनै भने, बाटोभरि त यही तरकारीको झोल र भात खाएको, हे भगवान्, अहिले पनि तरकारीको झोल र भात भनेर भने। मन मिचेर खाना खाए। भोलिपल्ट पनि फेरि त्यस्तै थियो। पर्सिपल्ट चाहिँ भिनाजुले बिहानै आफैले भान्सामा गएर भान्सेलाई भने, आज म आफै पकाउँछु, तरकारी तिमी ठिक्क पारिदेऊ, आलुलाई यसरी मसिनो र लामो लामो पारेर काट। भान्सेले पनि आफूले भने जस्तै आलु काट्न नजानेपछि भिनाजुले आफैले आलु काटेर भुजिया पकाउन पकाउन थाले। अलि धेरै तेल राखेर सुकेको खुर्सानी जिरा फुराएर आलु फुट्न थाले। आलु पाकिसकेको थियो। अझ झुरुम झुरुम बनाउनलाई मसिनो आँपमा छोडेर यसो उनी उता लागेको बेलामा भान्सेले छेउमा राखेको अम्खराको पानी देखेर, ला, तरकारी त सबै डढ्यो भनेर 1 अम्खरा पानी हालिदिए। तराईका भिनाजु तरुवा भरुवा भुटेको टक्क भएको धेरै परिकार खाएर हुर्केका। भान्सेले त्यसरी आलुको भुजियामा पानी हालिदिँदा त झन्नै बेहोस भए। अनि मनमनै अमिलो पारेर पहाडको बिहे सकेर 15 दिनमा उनीहरू घर फर्केपछि भिनाजुले सालालाई जिस्काउँदै भने, आलुको भुजियाको कुरा सम्झिँदै जिस्काउँदै भने, हाम्रो बौवाले कहाँ लडतरो बिहे गर्थे र, चोक्टा खाना गएकी बुढी झोलमा मुरेर डुबेर मरि भने जस्तै भएको थियो मेरो लागि त भनेर। त्यति नै छ मेरो कथा। हजुर यो पहिले पढेको हो, यो कथा नै हो कि यो संस्मरण भन्नु होला? यो धेरै वर्ष अगाडिको यो हुन गएको घटना पनि हो। अब यसलाई चाहिँ मैले कथाको रूपमा दिनुभएको। हजुर, साह्रै नै मिठो, साह्रै नै अब पहाड र तराईको विचारहरू होइन, खानपिनहरू नमिल्दाखेरिको अप्ठ्यारो स्थिति भन्ने। हजुर हस् त, मैले कस्तो छ होइन, हजुरहरूले अब समालोचना गरिदिनु होला।
हस् म अब बिदा पनि चाहन्छु हजुर अरूलाई हस् अरू पनि हस् साहित्यहरू छन् हजुर हस् हजुर नमस्कार उहाँ हुनुहुन्थ्यो मन्जु अर्याल र साह्रै नै रमाइलो रचना साह्रै नै मिठो भनौँ एक किसिमको कुतकुत्याउँदो खालको रमाइलो खालको हँसी मजाक जस्तो लघु कथा लिएर आउनुभएको थियो धेरै धेरै धन्यवाद यहाँनिर कृष्ण शरण सरले रचना दिनुभएको छ मेरो निवेदनलाई स्वीकार गर्दै म नतमस्तक छु नयनका प्याला बनाऊ कि म शीर्षकको म यो रचना वाचन गर्ने तर्खरमा छु र साथै यहाँनिर अन्य रचनाहरू पवन कार्की सरले पनि रचना पठाउनु भएको छ अवश्य वाचन गर्नेछु पवन सर मिल्छ भने आफै यस कार्यक्रममा उपस्थित भएर रचना वाचन गर्नको लागि म हार्दिक अनुरोध गर्छु यहाँलाई सुधीर थापा सर आउनुभएको छ आदरणीय सुदर्शन सर हार्दिक नमन ढिलै भए पनि हाजिर जनाए भन्नुभएको छ यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा र म अहिलेलाई कृष्ण शरण उपाध्याय पौडेल सरको नयनका प्याला बनाऊ कि म शीर्षकको यो रचना पढ्ने तर्खरमा छु तिम्रा उत्तम अङ्गले अवनीको सौन्दर्य फैलाउँछन् तिम्रा कोकिल कण्ठले अमृतको माधुर्य वर्षाउँछन् तिम्रा रक्त नसा नदी तरल भई सञ्जीवनी बाँड्दछन् तिम्रा दर्शन जोसुकै जन गरून् स्रष्टा बनी छाड्दछन् छल्कन्छन् सुख शान्तिका कलश ती तिम्रा सबै अङ्गमा झल्कन्छन् नवकान्तिका तिलहरी नौला नयाँ रङ्गमा तिम्रो उज्जवलता निहार्छ दुनियाँ हे शैलकी स्वामिनी कस्तो कोमलता छ त्यो वदनमा हौ चन्द्रकी चाँदनी चम्केका हिमरत्नका मुकुटले उद्दीप्त तिम्रो शिर हाँसेका पहरा र उच्च चुचुरा लाग्छन् सदा मन्दिर तिम्रो मन्द सुगन्ध सास बहदा भन्ज्याङले गाउँछ नाच्दै कुञ्ज निकुञ्जले मन छुने सङ्गीत घन्काउँछ झुम्छन् मस्त बनेर फूल लहरा को हुन्न सम्मोहित छातीमा पनि दुधको छहरा हुन्छन् सबै विस्मित तिम्रा ती चरणारविन्द तलमा स्वर्गीय उद्यान छन् मीठा जीवन दायिनी स्फटिक झैं पीयूषका पान छन् तिम्रो सुन्दरता उनु सुमनका माला बनाऊं कि म तिम्रै दिव्य छटा बुनु नयनका प्याला बनाऊं कि म या लेखूं कविता नयाँ गहकिलो भर्दै अलङ्कारमा या देखूं अनुहारमा चहकिलो सर्वोच्च श्रृङ्गारमा या लेखूं कविता नयाँ गहकिलो भर्दै अलङ्कारमा या देखूं अनुहारमा चहकिलो सर्वोच्च श्रृङ्गारमा धेरै धेरै धन्यवाद कविवर कृष्ण शरण उपाध्यायज्यूलाई यति मिठो रचनाको लागि यति मिठो रचनाले यस कार्यक्रमलाई सिंगार्ने सौभाग्य दिनुभएकोमा
हार्दिक आभार। र यहाँ पवन कार्की सरको रचना मैले अघि नै बिन्ती बिसाए जस्तै पठाउनु भएको छ। यदि मिल्छ भने पवन सर आफै उपस्थित भएर यस कार्यक्रममा रचना वाचनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्छु र रामचन्द्र शर्मा सरलाई म जोड्नको लागि प्रयत्न गरिरहेको हुँ। अहिलेसम्म सफल भइरहेको थिइनँ, सायद अब सफल भइन्छ कि हेरौँ। एडिङ भइरहेको छ, म उहाँलाई जोड्ने तर्खरमा छु। नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। हार्दिक नमन सर। हजुर आरामै हुनुहुन्छ नि? हजुर हजुर। अनि यो कार्यक्रम अबदेखि यस समयमा अर्थात् भनौँ बेलुकी 8 बजेदेखि सुरु हुँदैछ। आशा गरौँ अलिकति बढी अनुकूल समय हुन्छ यहाँहरूको। ठिकै हुन्छ। हजुर राम्रै हुन्छ, समय त एकदम ठिक छ। हजुर। अनि अरू ठिकठाक छ कि सर? होइन, सबै ठिकठाक छ सर। आफ्नो छोटो मिठो परिचयका साथै एक रचनाको प्रतीक्षामा छु म। हस् सर, म रामचन्द्र शर्मा बागलुङदेखि। हजुर। मैले यो अनौठो भन्ने शीर्षक राखेर शार्दुल विगडी छन्दमा सानो कविता लिएर आएको छु। म वाचन सुरु गरिहालेँ। अर्काको भरमा हिँडिन्छ जहिले, खुट्टा भए तापनि आफू मात्र सदा पवित्र रहने, झुट्टा भए तापनि नातावाद अचम्मको भइदियो, राम्रो पराई हुने। जो अल्छी पटमूर्ख हुन्छ जहिले, सत्ता उसैको हुने। जो अल्छी पटमूर्ख हुन्छ जहिले, सत्ता उसैको हुने। हेर्दा चट्ट मिजासिलो रूप रङ्गै, बानी उरान्ठ्याउलो स्वादै स्वाठे लट्टु अजङ्गको रचजै, मान्छे छ उत्ताउलो। जसले ढाँट्छ समाजमा सब कुरा, मानै छ उसको बढी। निन्दामा पनि गदगदै हुनु पर्यो, उसकै गरी जागरी। निन्दामा पनि गदगदै हुन पर्यो, निन्दामा पनि गदगदै हुन पर्यो, उसकै गरी चागरी। हत्यारा नहुने जघन्य घटना जत्रै घटाए पनि, कोही बोल्न अगाडि सक्छ कि भन, बोल्नै त सक्दैन नि। उसले किन्छ अदालती नियमका सम्पूर्ण धाराहरू, हाम्रा कानुनका अनन्य सिंह छन्, बङ्ग्याउँछन् के गरू। हाम्रा कानुनका अनन्य सिंह छन्, बङ्ग्याउँछन् के गरू। सानो काम गरे भने चुरीफुरी ठेक्नै नसक्ने हुने, यो कस्तो नियमै बनेछ अहिले, संसार छक्कै हुने। तापके तात्न नपर्ने भिड पहिले, ताती दिए बेस भो। ठुला काण्ड घटाई बस्न घुसदी, छाडिदिने देश भो। ठुला काण्ड घटाई बस्न घुसदी, छाडिदिने देश भो। म अन्तिम हरफमा छु। जिम्मेवार छको नहुन्छ अहिले, लोसै फुकेको सधैँ। भद्रै घोल जताततै मन परी, यस्तो हुने भो सधैँ। भद्रै घोल जताततै मन परी, यस्तो हुने भो सधैँ। कहिले चल्छ सुचारू भई नियमले, बन्ला सबैको धारा। कहिले बन्छ सुचारू भई नियमले, बन्ला सबैको धारा। सच्चा नीति टुसाउँदै हर जग्गा, फैलिरहुन् आगुरा। सच्चा नीति टुसाउँदै हर जग्गा, फैलिरहुन् टागुरा। सच्चा नीति टुसाउँदै हर जग्गा, फैलिरहुन् टागुरा।
सर मैले त यस्तो भन्ने हजुर साह्रै नै कार्तिक मिठो भन्नुभयो सर, साह्रै नै मिठो भन्नुभयो, एकदमै समसामयिक। अब यो अम, जसले सुन्न पर्ने हो, जसले मनन गर्न पर्ने हो, उनीहरूको कानसम्म पुगोस्, उनीहरूको मुटुसम्म पुगोस्, दिमागसँग पुगोस् भन्ने मेरो हार्दिक इच्छा, अभिलाषा अथवा हार्दिक कामना छ। अम, र यहाँले जसरी हरेक पटक यस्तो भन्नुहुन्छ, साह्रै नै मिठो भन्नुहुन्छ, यसै भनिरहनु होला सर। हस् सर, ल हवस् त, अहिलेलाई म बिदा हुन्छु, शुभरात्रि। हस्, शुभरात्रि सर। उहाँ हुनुहुन्थ्यो रामचन्द्र शर्मा सर, बागलुङबाट। साह्रै नै मिठो भनेर जानुभयो। हरेक पटक उहाँ यस्तो भन्नुहुन्छ र त्यो हामीलाई साह्रै नै मजा आउँछ। यहाँनिर मैले कल रिक्वेस्ट पाएको छु। पवन कार्की सरले अघि नै पनि मिलेमा जोड्नु होला भन्नुभएको थियो र उहाँले रिक्वेस्ट पठाउनु भएको थियो, म अवश्य जोड्नेछु। त्यसै गरी आदिनाथ महादेवजी सर लाइनमा हुनुहुन्छ, कृपया लाइनमा रहिरहनु होला, म यहाँलाई अवश्य जोड्नेछु। र धेरै पटकको अनुरोधपछि सुधीर थापा सर पनि यस कार्यक्रममा लाइभमा आउने तर्खरमा हुनुहुन्छ, म सुधीर थापा सरलाई पनि अवश्य जोड्नेछु, कृपया लाइनमा रहिरहनु होला। म पहिले पवन कार्की सरलाई जोड्ने तर्खरमा छु। उहाँले रचना पठाउनु भएको थियो, तर मिलेसम्म उहाँकै मुखारबिन्दबाट रचनाको हामीहरू सुस्वादन गरौँ। नमस्कार सर, स्वागत छ यस कार्यक्रममा। धन्यवाद सर। धेरै लामो समय पछाडि भेट भयो, प्राविधिकलाई विशेष धन्यवाद। र साहित्य र सोपान गर्न उपस्थित हुनुभएका मेरा आदरणीय अनि अग्रज व्यक्तित्वहरूलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेलीको। म कति पनि ढिला नगरिकन एउटा कविता वाचन गर्ने अनुमति भयो। कविताको शीर्षक छ गाह्रो छ परदेशमा। कविता अलिकति पुरानै छ, बाँकी कविताबाट। छाडौँ देश कठै थिएन मनमा यस्तै भयो बाध्यता। छाडौँ देश कठै थिएन मनमा यस्तै भयो बाध्यता। अर्काकै भर चल्नु पर्छ दिनहुँ लाग्थ्यो सधैँ शून्यता। केही काम मिलेन उद्यमहरू बन्द थिए देशमा। भोग्छौँ दुःख पराईको सहरमा गाह्रो छ परदेशमा। धम्की दिन्छ असाध्यै कुर्छ खलले कामै बिगार्यो भने। हे आमा कति खप्नु कष्ट अहिले यो दासीको जीवनी। कर्जा तिरिन भनेर यो अरबमा खट्दैछु यो काममा। के हुन्थ्यो सजिलो उराठ जहिले गाह्रो छ परदेशमा। चरीको घाम खपेर काम गरिदा कालो भएका सब। खाडीको दुःख के कहूँ म अहिले पानी हुने दुर्लभ। सम्झी ती घरकी प्रिया अनि मुमा लेख्दैछु सन्देशमा। के हुन्थ्यो सजिलो उराठ जहिले गाह्रो छ परदेशमा। अग्लो एक विशाल भव्य घरको आशा थियो आउँदा। विदेश आउँदा क्या। अग्लो एक विशाल भव्य घरको आशा थियो आउँदा। हाँस्ने छिन् घरकी जहान सुनको बाला ठुलो पाउँदा। होला सानो बडो धनी म बनिदा भन्ने भयो कामना। सारा सपनाहरू धुजा हुन गए गाह्रो छ परदेशमा। अन्तिम श्लोक। हुन्छन् काम यहाँ सबै कठिनका ठेला उठे हातमा। आयो याद सदैव गाउँ घरको सम्झी बसे रातमा। नारा मात्र हुँदैछ गाउँ घरमा सुन्दैछु सन्देशमा। नारा मात्र हुँदैछ गाउँ घरमा सुन्दैछु सन्देशमा। सारा दुःख सुनाऊ सारा दुःख बताऊ सुन्छ कसले गाह्रो छ परदेशमा।
सारा दुःख बताऊ सुन्छ कसले, गाह्रो छ परदेशमा। यस्तो पो भने मैले पनि। हजुर साह्रै नै यहाँनिर म यहाँको रचना सुन्दाखेरि म एकदमै भाव विवल भएको थिएँ। यहाँले यो रचनामा हामी सबै परदेशिएकाहरूको एउटा साझा पीडा जो छ त्यसलाई यति राम्रोसँग शब्दमा उन्नु भएको छ। त्यसमाथि यहाँको वाचनमा जुन भाव भरेर वाचन गर्नुहुन्छ। यहाँ बीके माकाजु सर लेख्नुहुन्छ, मैले त पवन सरलाई साहित्यिक स्वर सम्राट भने भनेर। म उहाँलाई अझ थप्न चाहन्छु, साहित्यिक स्वर सम्राट मात्र होइन, शब्द सम्राट अथवा भाव सम्राट पनि भन्छु म यहाँलाई। र यस्तै रचनाहरू लेखिरहनु होला। रामचन्द्र शर्मा, आदरणीय सुधीर थापाज्यूहरूले कमेन्ट गरिदिनु भएको छ। यस्तो म अहिले चाहिँ यो फगत समय भन्दा पनि म ड्युटीकै समयमा यसो साहित्यमा रमाउने गर्छु। अहिले म भर्खरै शब्दसँग मात्रै खेल्दैछु। हजुर यति भने र मलाई तपाईँले यो अवसर दिनुभएको, मलाई हेरिदिनु हुने सुनिदिनु हुने मेरा सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरूलाई हृदय अनि मनैदेखि नै धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि। हजुर हवस् त। शब्दसँग खेल्दैखेरिमै यतिका यस्तरी शब्दहरू मिलेर आउँछन् भनेदेखि अब यसमा अझै यहाँकै शब्दमा पारङ्गत भएको अवस्थामा कस्तो होला, म त्यही सोचिरहेको छु। धेरै धेरै धन्यवाद यहाँलाई उपस्थितिको लागि र अहिलेलाई बिदा हुन्छु। शुभरात्रि। शुभरात्रि। उहाँ हुनुहुन्थ्यो पवन कार्की सर, साझा परदेशिकाहरूको हामी सबैजना जो स्वदेशदेखि टाढा छौँ, यो सबैको साझा पीडालाई उहाँले शब्दमा उन्नुभएको थियो। आदिनाथ महादेवजी लाइनमा हुनुहुन्छ, म उहाँलाई अवश्य जोड्दैछु अथवा भनौँ अहिले जोड्ने तर्खरमा छु। र सुधीर थापा सरले गजल पठाउनु भएको छ र उहाँ पनि लाइनमा हुनुहुन्छ, लाइनमा रहिरहनु होला। मैले यो गजल यहाँकै मुखारबिन्दबाट सुन्ने इच्छा छ हामी सबैको, मेरो भनौँ। र म अहिलेलाई आदिनाथ महादेवजी सरलाई जोड्दैछु। एडिङ भइरहेको छ, कनेक्टिङ पनि भइरहेको छ। नमस्कार सर, हार्दिक स्वागत छ यस कार्यक्रममा यहाँलाई। नमस्कार। यो कार्यक्रम हेरेर बस्नुहुने सबैलाई मेरो नमस्कार छ। आरामै सर? हजुर आरामै छु। हजुर म आज मेरो यो शब्दार्थ प्रकाशनबाट प्रकाशन हुने वैजयन्ती भन्ने पत्रिकाको 72औं अङ्क छन्द कविता अङ्क थियो। हजुर त्यसको 53औं पेजमा मेरो एउटा आँकुरा भन्ने कविता प्रकाशन भएको थियो। त्यसैलाई म आज वाचन गर्न चाहन्छु। हजुर अवश्य। आफ्नो छोटो मिठो परिचयका साथ म खास साहित्यिक नाम महादेव अधिकारी हो। अचेल म अध्यात्मतिर लागेपछि आदिनाथ महादेवजी भनेर धेरै चिन्नुहुन्छ। अध्यात्मपट्टि चाहिँ हजुर, साहित्यमा चाहिँ महादेव अधिकारी नै भनेर चिन्नुहुन्छ सबैले, हैन? हजुर। मेरो अहिले 12औं कीर्ति तपस्यामा भन्ने 90 काव्य चाहिँ यही शब्दार्थ प्रकाशनबाट प्रकाशित हुँदैछ। लोगो बनिसक्यो र अब विमोचन केही दिनमा हुन्छ। हजुर। यति नै हो मेरो परिचय। यहाँभन्दा बढी त के गर्नु र, फेरि धेरै बोले यस्तो होला। हजुर, आफैलाई यहाँको साहित्यिक यात्रा अविच्छिन्न चलिरहोस्। हामी सबैको तर्फबाट यहाँलाई हार्दिक शुभकामना छ। हजुर, हार्दिक कृतज्ञता यहाँको इच्छाको लागि। कविताको शीर्षक छ आँकुरा। मेरो यो कविता शार्दूल विकृति छन्दमै छ। हजुर। मान्छेमा अति नै घमण्ड हुन गो, संसार मेरै भन्यो, आफ्नो आचरणै भुलेर किन खै सम्पत्ति ठुलो बन्यो। साना देख्छ सबै निरीह जनता, सत्कर्म नै बिर्सियो, इच्छा
शक्ति यहाँ कमाई बिचरो अन्धो बनी लम्कियो इच्छा शक्ति यहाँ कमाई बिचरो अन्धो बनी लम्कियो देउता पितृ सबै मोहनी सबको मै काल हो भन्दछ सत्ता शक्ति मिले तमाम ढुकुटी रित्याउने बन्दछ गर्दै भुल सधैँ हजार जनता पार्दै बिचल्ली बरा सारा विश्व खुदै म जित्छु सहजै भन्दै उडेको चरा सारा विश्व सबै म जित्छु सहजै भन्दै उडेको चरा मर्छौं भोलि सबै भनेर मनले सोच्दै नसोच्ने किन छोटो जीवनमा छ मर्नु सबले सक्दैन ऊ सम्झिन जो मानिसले खराब सपना देख्दै नदेख्ला यहाँ मर्दा स्वर्ग तरी अपार सुखले पुग्नेछ वैकुण्ठमा मर्दा स्वर्ग तरी अपार सुखले पुग्नेछ वैकुण्ठमा शिष्टाचार गरी अभाव मनमा पस्नै नदेऊ तिमी पर्दा सङ्कटमा पुकार सहजै देउता सहारा बनी मिठो बोल्न सके घृणानी नगरे दुखीहरूमा पनि साथी भाइ सबै चरित्र गहना ठान्नेहरू रोजनी साथी भाइ सबै चरित्र गहना ठान्नेहरू रोजनी तारा चन्द्र बनी हजार युगमा चम्केर बाँच्ने सदा त्यस्तो व्यक्ति हुने प्रयास म गरौँ भन्ने रहोस् सर्वदा के आकाश छुने समान रहलान् शैलेशका टाकुरा के हो पूर्ण कला सबै मनभरि फुल्ने बनिया कुरा के आकाश छुने समान रहलान् शैलेशका टाकुरा के हो पूर्ण कला सबै मनभरि फुल्ने बनिया कुरा के हो पूर्ण कला सबै मनभरि फुल्ने गरिया कुरा फुल्ने गरिया कुरा हजुर साह्रै नै यहाँको जुन यो ओज छ यहाँको वाचनमा शब्दमा जुन ओज छ यहाँको त्यसले सुन्दाखेरि धेरै नै रमाइलो लाग्छ धेरै नै सुनिरहँ जस्तो हजुर यो न प्र्याक्टिस सायद प्र्याक्टिस गरेर त हुने होला तर प्र्याक्टिस भन्दा पनि यो मलाई लाग्छ यो प्रकृति प्रदत्त कुरा हो जुन जो पाए त्यहीको आवाजमा हुँदैन र मेरो एउटा काव्यमा यो मुकुन्द शर्मा चालिसेज्यू बुढा नीलकण्ठ स्कुलमा हुनुहुन्थ्यो हजुर उहाँले भूमिका लेख्दा के भन्नुहुन्थ्यो नि कवि कर्म अघिल्ला धेरै जुनीको पुण्य कर्म र यस जुनीको लामो साधनाबाट प्राप्त हुन्छ जुन मैले महादेव अधिकारीमा पाएँ एउटा आर्मीमा जाहिर खाएर हतियार चलाइरहेको व्यक्तिले एउटा त्यस्तो क्रूर आफ्नो कमान्डरको आदेशमा कसैलाई मार्न पनि तमतयार हुनुपर्ने व्यक्तिले जुन जनताका आर्तनाद पोखिरहनु भएको छ यो एउटा
पत्यारिलो कार्य छ भन्नुहुन्थ्यो कि मलाई एकदम कहिलेकाहीँ खुसी लाग्थ्यो एकदमै यस्ता कुरा। हजुर हजुर साह्रै नै उहाँले भन्नुभएको कुराहरू अक्षरश एकदम सही हुन्। अब त्यसमा कुनै दुविधा हजुर छैन। हामीहरू जनसाधारणले सोच्ने कुरा पनि हो, तर कहिलेकाहीँ सोचेका कुराहरूलाई शब्दमा व्यक्त गर्न आउँदैन। त्यही नै भन्छु म। अनि एउटा हाम्रो डाक्टर रामप्रसाद ग्यावालीले मेरो एउटा 61 सालमा विवश हृदय अनि कथा सङ्ग्रह निकालेको थिएँ मैले होइन। हजुर उहाँले त्यसमा के भन्नुभएको थियो भने के अरे काठमाडौँका ठुला महलमा बसेर आफ्ना कोठामा बसेर समाचार पढेकै भरमा पत्रिका हेरेर सुनेकै भरमा यस्ता रचनाहरू रचिँदैनन्। महादेव अधिकारी माओवादी दमाउन खटिएका सरकारी सैनिक हुन् र उनले आफैले भोगेर आफैले देखेर आफैले अनुभव गरेर लेखेका हुनाले यिनका रचनाहरूमा मन हल्लाइदिने वेदनाहरू छन् र यस्ता व्यक्तिहरूबाट जनताको आर्तना सुन्न पाउनु एउटा भिरमा पहरामा फुलेको फुल जस्तै, पहरामा फलेको फल जस्तै मिठो खुराक बनेको छ भनेर लेख्नु भएको छ क्या। एकदमै एकदमै। हस् त सर, आएर यति मिठो रचना वाचन गर्नुभएको धेरै धेरै धन्यवाद। फेरि पनि दर्शन दिइरहनु होला। हजुर यो मौका दिनुभयो, मलाई पनि एउटा कविता सुनाउने मौका दिनुभयो हजुरले र सुनेर बसिदिनु हुने सबै मित्रहरू, मेरो आफन्त आत्मीय साहित्यिक मनहरूमा मेरो हार्दिक नमन छ है। हजुर हस् त, अहिले बिदा हुन्छु। हस्। आदिनाथ महादेवज्यू हुनुहुन्थ्यो र म विलम्ब नगरिकन सुधीर थापा सरलाई जोड्ने तर्खरमा छु। सुधीर थापा सर धेरै समयपछि यस कार्यक्रममा आउनु भएको छ, अथवा भनौँ आइरहनु भएको हो, तर प्रत्यक्ष आउनु भएको छ र म उहाँलाई जोड्ने तर्खरमा थिएँ, तर नो एन्सर फ्रम लाइभ भिडियो गेस्ट भनेर आएको छ। सायद कुनै प्राविधिक कठिनाइ पर्यो, अथवा भनौँ सुधीर सर अहिले उपस्थित हुनुहुन्न। यदि त्यसो हो भने मिल्छ भने पुनः यो कल रिक्वेस्ट पठाउनु होला सर, म यहाँलाई अवश्य जोड्नेछु। र यस बीचमा सीता पन्त कडेल म्याम पनि आउनुभएको छ यस कार्यक्रममा। नमस्कार भन्नुभएको छ, यहाँलाई हार्दिक नमस्कार छ। र मैले भर्खरै केही क्षण अगाडि यो मेसेजमा सन्देश पठाए जस्तै यदि जोडिन मिल्छ कि यहाँलाई जोडिने अनुकूल छ भने कृपया जोडिएर आफ्नो सुमधुर आवाजमा रचना सुनाउने कृपा गर्नुहोला भन्ने म निवेदन गर्छु हामी सबैको तर्फबाट। अहिलेलाई म पुनः एकपटक सुधीर थापा सरलाई जोड्ने तर्खरमा छु। नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। हजुर धन्यवाद सर। हजुरलाई यहाँका रचनाहरूले म यो कार्यक्रमलाई बेला बेलामा भनौँ न सिगार्ने गरेको हुँ, तर यहाँसँग प्रत्यक्ष यसरी कुरा गर्ने सौभाग्य प्राप्त भएको थिएन र आज समयले जुरायो, धेरै नै खुसी छु। धन्यवाद सर। प्रत्यक्ष जोडेर मेरो रचना वाचन गर्ने अवसर प्रदान गर्नुभयो आदरणीय सुदर्शन सरमा हार्दिक नमन गर्न चाहन्छु। लामो समयदेखि यो साहित्य सुधा नेपालमा मैले धेरै पोस्ट गरेर आइरहेको छु निरन्तर, तर हजुरसँग प्रत्यक्ष पहिलोचोटि यो सम्पर्क हुँदैछ र मैले हजुरलाई प्रत्यक्ष जुन अहिले संवाद गर्न पाइरहेको छु, म एकदम हर्ष विभोर छु सर हजुरसँग यो प्रत्यक्ष लाइभमा कुरा गर्न पाउँदा। र उपस्थित सम्पूर्ण साहित्यिक आदरणीय मनहरूमा हार्दिक नमन गर्दै म सुधीर थापा काठमाडौँबाट म आफ्नो एउटा बहर मुत्कारी मुसलमान सलिममा गजल लेखेको छु, त्यो गजल सुनाउने अनुमति चाहन्छु सर। अवश्य। हस् धन्यवाद सर। हजुर। मेरो गजल मुत्कारी मुसलमान सलिममा रहेको छ र मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। टुटाएर दिल यो तिमीले दुखायौ, टुटाएर दिल यो तिमीले दुखायौ, थिए चोट पुराना सबै नै उकायो,
थिए चोट पुराना तिमीले उकायौ कयौं साल उस्तै रहेको कहानी कयौं साल उस्तै रहेको कहानी उधारेर त्यस्तै तिमीले फुकायौ थिए चोट पुराना सबै नै उकायौ दुखाएर दिल यो झरेको छ आँसु दुखाएर दिल यो झरेको छ आँसु देखाएर हाँसो तिमीले लुकायौ उधारेर त्यस्तै तिमीले फुकायौ थियो जुन जस्तै दिएको त माया थियो जुन जस्तै दिएको त माया फुटाएर त्यस्तै तिमीले चुकायौ देखाएर हाँसो तिमीले लुकायौ। मेरो गजलको अन्तिम शेर छ सर। हजारौं त आशा बढारेर त्यस्तै हजारौं त आशा बढारेर त्यस्तै नफुल्दै त डाली तिमीले सुकायौ नफुल्दै त डाली तिमीले सुकायौ टुटाएर दिल यो तिमीले दुखायौ टुटाएर दिल यो तिमीले दुखायौ थिए चोट पुराना सबै नै उकायौ टुटाएर दिल यो तिमीले दुखायौ तिमीले दुखायौ। हस् धन्यवाद सर। टुटाएर दिल यो तिमीले दुखायौ थिए चोट पुराना सबै नै दुखायौ। साह्रै नै मुटु छुने शेरहरू छन् सरका। धेरै धेरै धन्यवाद सर। यति मिठो रचना आएर वाचन गरेर हामीलाई हाम्रो कानलाई तृप्त गर्नुभयो, हाम्रो भावनालाई तृप्त गर्नुभयो। धेरै धेरै धन्यवाद यहाँलाई। हार्दिक नमन सर हजुरलाई पनि। फेरि पनि आइरहनु होला भन्ने अनुरोध गर्दै म अहिलेलाई यहाँबाट बिदा हुन्छु। हस् धन्यवाद सर। नमस्कार। सुधीर थापा सर हुनुहुन्थ्यो उहाँ र यस नेपाली साहित्य सुधामा उहाँले रचनाहरू पठाइरहनुहुन्छ, खास गरी गजलहरू, र आज स्वयं उपस्थित भएर आफ्नो सुमधुर आवाजमा यो गजल गाउनुभयो। धेरै धेरै धन्यवाद उहाँलाई। सीता पन्त कणेल म्याम लेख्नुहुन्छ उहाँलाई जोडिन मिल्छ कि भन्ने अनुरोधको जवाफमा आज असमर्थ भए आज जोडिन सर एउटा रचना पठाएको छु कमेन्ट बक्समा भन्नुहुन्छ। भावना शीर्षकको यो गजल पठाउनु भएको छ, म यसलाई वाचन गर्दैछु र धेरै धेरै धन्यवाद यस कार्यक्रममा उपस्थिति जनाउनु भएकोमा सीता म्यामलाई। लागेनन् तीखा काँडाहरू पनि काँडा जस्तो, लागेनन् तीखा काँडाहरू पनि काँडा जस्तो, बिर्सिदिनु भन्ने मान्छे नै लागेन पराया जस्तो, लागेनन् तीखा काँडाहरू पनि काँडा जस्तो, बिर्सिदिनु भन्ने मान्छे नै लागेन पराया जस्तो, तिमीलाई देखेको सजाय हो मन रक्ताम्य छ,
तिमीलाई देखेको सजाय हो मन रक्ताम्य छ आफ्नै आँखा लाग्दैछ आफ्नै हत्यारा जस्तो बिर्सिदिनु भन्ने मान्छे नै लागेन पराया जस्तो पटक पटकका मेरा आगमन यसरी बुझिदिनु पटक पटकका मेरा आगमन यसरी बुझिदिनु भगवानलाई गरिने आरती जस्तो पूजा जस्तो आँखा आफ्नै आँखा लाग्दैछ आफ्नै हत्यारा जस्तो रहर र उन्मादका मुना त्यसकै असरले मरेपछि रहर र उन्मादका मुना त्यसकै असरले मरेपछि तिम्रो मौनता पनि लाग्दैछ एक वधशाला जस्तो बिर्सिदिनु भन्ने मान्छे नै लागेन पराया जस्तो आफ्नै आँखा लाग्दैछ आफ्नै हत्यारा जस्तो र गजलको मक्तातिर आइपुगेको छु म अन्तिम शेर छ भेटौं भन्ने उत्तरमा किनार लेख्यौ खुसी नै छु भेटौं भन्ने उत्तरमा किनार लेख्यौ खुसी नै छु यार कुनै चीज रहेनछ दुनियाँमा भरोसा जस्तो कुनै चीज रहेनछ दुनियाँमा भरोसा जस्तो बिर्सिदिनु भन्ने मान्छे नै लागेन पराया जस्तो आफ्नै आँखा लाग्दैछ आफ्नै हत्यारा जस्तो सीता पन्त कडेल म्यामको भावना शीर्षकको यो गजल यो रचना मैले भर्खर वाचन गरेँ धेरै धेरै धन्यवाद म्याम यति मिठा रचनाको लागि र म यहाँ समक्ष पुनः एकपटक बिन्ती बिसाउँछु यस कार्यक्रम नेपाली साहित्य सुधाको आँगनमा प्रस्तुत हुने यो कार्यक्रम सिर्जनाका आवाजहरू यहाँहरूकै कार्यक्रम हो यहाँहरूकै रचनाहरू कुनै पनि विधामा रच्नुभएका आफ्ना मनका भावनाहरू यस कार्यक्रममा प्रस्तुत हुने गर्छन् यहाँहरूकै आवाजमा यहाँहरूकै मुखार बिन्दुबाट सम्भव भएसम्म यस कार्यक्रममा आएर आफ्ना रचनाहरू प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्छु म त्यसैगरी यस कार्यक्रमलाई बढी भन्दा बढी साहित्यिक मनमुटुहरूमाझ पुर्याउनको लागि आफ्ना मित्रहरूमाझ पुर्याउनको लागि कार्यक्रमलाई कृपया शेयर गरिदिनु होला आफ्नो वालमा आफूसँग सम्बद्ध अन्य समूहहरूका ग्रुपहरूका वालमा पनि शेयर गरिदिनु होला र जति सक्यो बढी साहित्यिक मित्रहरूमाझ यस कार्यक्रमको सन्देश पुर्याइदिनु होला भन्ने म यहाँहरूसँग सविनम्र अनुरोध गर्छु र साथै यो कार्यक्रम अथवा भनौँ साहित्यका हरेक विधाहरू उत्तिकै ग्राह्य हुन्छन् र खास गरी यहाँ हामी कविता गजल मुक्तकहरू र अहिले आएर लघुकथाहरू पनि लिएर यहाँहरूले आउनुभएको छ साह्रै नै राम्रो कुरा हो साह्रै नै यो उत्साहजनक कुरो हो र त्यसबाहेक बाल रचनाहरू बाबु नानीहरूले कुनै पनि विधामा रच्नुभएका बाल रचनाहरूलाई पनि यस कार्यक्रममा थप्न पाए सुनमा सुगन्ध हुने थियो भन्ने नेपाली साहित्य सुधाको तर्फबाट मेरो अनुरोध छ स्वयं उपस्थित भएर यदि बाबु नानीहरू यहाँहरूका छोराछोरीहरू भाइ बहिनीहरू स्वयं उपस्थित भएर यस कार्यक्रममा आफ्ना रचनाहरू वाचन गर्न अथवा यदि त्यो सम्भव हुँदा भने उहाँहरूका रचनाहरू कमेन्ट बक्समा हालिदिनु भए साह्रै नै भनौँ एक किसिमको रमाइलो हुने थियो भन्ने म यहाँहरूसँग बिन्ती बिसाउँछु
र यस बीचमा यहाँ आएका कमेन्टहरूतर्फ आँखा लगाउँदा बिके माकाजु सरले मिठो गजल भन्नुभएको छ। अवश्य पनि सुधीर थापा ज्यू र सीता पन्त कणेल म्यामको गजलहरू साह्रै नै मुटु छुने थिए र खास गरी सुधीर थापा सरको उहाँको गायन अथवा भनौँ गजलकारले अथवा रचनाकारले स्वयं उपस्थित भएर आफ्ना रचनाहरू वाचन गर्दाखेरि जुन किसिमको भावनाहरू प्रस्तुत हुन्छ त्यसमा अरूले गरेको वाचनमा सायदै झल्कन्छ र यो सर्वत्र लागू हुन्छ जस्तो लाग्छ मलाई। यदि त्यसैले नै म यहाँहरूसँग अनुरोध गर्छु, यदि मिल्छ भने आफ्ना रचनाहरू वाचन गर्नको लागि यस कार्यक्रममा स्वयं उपस्थित हुनु होला र आफ्ना रचनाहरूले यस कार्यक्रमलाई आफ्ना सुमधुर आवाजले आफ्ना रचनालाई सिगार्नु होला भन्ने मेरो अनुरोध हुने गर्छ सधैँ। र अहिले भने मैले यहाँनिर रचनाहरू पाइरहेको छैन र त्यसै गरी कल रिक्वेस्ट पनि पाइरहेको छैन यस कार्यक्रममा उपस्थित हुनको लागि। र यस बीचमा घडीतर्फ आँखा लगाउँदा अहिले बेलुकीको 9:30 बजिसकेको छ र हाम्रो कार्यक्रमको निर्धारित समयभन्दा करिब आधा घण्टा बढी भइसकेको छ। तथापि यहाँहरूको उपस्थित रहेमा, यहाँहरूको रचनाहरूको प्राप्ति भएमा, यहाँहरूको कल रिक्वेस्ट पाएमा यस कार्यक्रमको समयावधि लम्ब्याउने सुरसारमा छु र म केही क्षण प्रतीक्षा गर्छु। यदि यहाँहरूको साथ पाए भने अन्यथा म कार्यक्रमको आजको लागि बिट मार्ने मनसाइरहेको छु। यस बीचमा भरत विश्वकर्मा सर आउनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। पहिलो पटक यस कार्यक्रममा आउनु भएको छ र नेपाली साहित्य सुधामा पनि हालै जोडिनु भएको छ। नेपाली साहित्य सुधा लगायत यो कार्यक्रम सिर्जनाका आवाजहरू जो नेपाली साहित्य सुधाको आँगनमा हरेक आइतबार बेलुकी 8 बजेदेखि करिब 1 घण्टाको लागि भन्छु म, करिब 1 घण्टाको लागि भने पनि कहिलेकाहीँ यहाँहरूको साथ छोडेर जान मन लाग्दैन र जस्तै आज म यस कार्यक्रमको समयावधि लम्ब्याइरहेको छु। भनौँ 8 बजेदेखि यो कार्यक्रम प्रस्तुत हुन्छ। यो सधैँ 6 बजेदेखि 7 बजेसम्म हुने गरेको यो कार्यक्रमलाई अरू बढी अनुकूल समय खोजेर 8 बजेदेखि सुरु गर्ने निधो गरिएको छ। सुधीर थापा सर हार्दिक नमन तथा शुभरात्रि भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन शुभरात्रि। र मैले अघि नै बिन्ती बिसाए जस्तै आजको लागि यस कार्यक्रमको निर्धारित समयावधि अघि नै समाप्त भइसकेको छ। अहिले यस बेला बेलुकीको 9 अथवा भनौँ 9:32 गइसकेको छ र अर्को हप्ता पुनः आजकै समयमा अर्थात् आइतबार नेपाली समयअनुसार बेलुकी 8 बजे यहाँहरूसँग पुनः भेट्ने बाचा गर्दै यो कार्यक्रम सिर्जनाका आवाजहरूबाट म सुदर्शन पौड्याल बिदा माग्दैछु। साहित्य रचनामा यहाँहरूको कलम निरन्तर चलिरहोस् र साथै अहिले मुलुकमा चलिरहेको कोरोनाको महामारीबाट बच्नको लागि आफू बच्ने र आफ्ना इष्टमित्र प्रियजनहरूलाई बचाउनको लागि जे जति पनि उपायहरू गर्न सम्भव हुन्छ, गर्न आवश्यक हुन्छ, सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने इत्यादि सबै गर्ने र अत्यावश्यक काम नपरेसम्म घरबाट बाहिर ननिस्कने, निषेधाज्ञाको पालन गर्दै, लकडाउनको पालन गर्दै घरमा रहिरहनुहुनेछ। आफू र आफ्ना प्रियजनहरूलाई सुरक्षित रहनको लागि सहयोग गरिरहनुहुनेछ भन्ने आशा गर्दै र यो फुर्सदको समयमा आफ्ना रचना
रचनात्मक कार्यलाई, सृजनात्मक कार्यलाई निरन्तरता दिइरहनुहोला भन्ने अनुरोध गर्दै आजको लागि यस कार्यक्रमबाट म सुदर्शन पौड्याल बिदा माग्दैछु। शुभरात्रि। अर्को हप्ता पुनः भेटघाट हुने नै छ आजकै समयमा बेलुकी 8 बजे। त्यतिन्जेलसम्मको लागि नमस्कार।